Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates. अहिले विश्वव्यापी महामारी बनिरहेको कोरोना भाइरसको उद्गमस्थल चीनको वुहान सहरमा मृत्यु भएका मानिसको सङ्ख्या यसअघि भनिएको भन्दा दोब्बर रहेको खुलेको छ। यसअघि सङ्कलित तथ्याङ्क भुलवश गलत भएको भन्दै वुहान सहरले कोरोनाका कारण मृत्यु भएकोको सङ्ख्या 1290 थप्दै कुल मृतक सङ्ख्या 3869 रहेको जनाएको छ। यो नयाँ मृतक नभई पहिलेकै सङ्ख्या गलत टिपाइएकाले अहिले बढेको देखाएको भन्दै चीनका अधिकारीहरूले यसबाट नआत्तिन नागरिकलाई आग्रह गरेका छन्। कोरोना महामारीका बखत वुहानका केही अस्पतालमा बिरामीको अत्याधिक चाप भएकाले ती अस्पतालको मृत्यु भएको सङ्ख्या सही टिपाउन नसकेकाले अहिले पुनः सङ्ख्या संशोधन गर्दा 50% नै बढी देखिएको चिनिया सञ्चार माध्यमहरूले जनाएका छन्। यस्तै सङ्क्रमितको सङ्ख्या पनि 325 थपिएको समाचारमा उल्लेख छ। यो सँगै वुहानमा कोरोना सङ्क्रमितको सङ्ख्या 50,333 पुगेको बताइएको छ। Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates. भक्तपुरमा कोभिड-19 प्रयोगशालामा परीक्षणका क्रममा जिल्लाका 2 नमुना शङ्कास्पद देखिएपछि राष्ट्रिय जनस्वास्थ्य प्रयोगशाला काठमाडौँ पठाइएको छ। बिहिबार भरतपुर कोभिड-19 परीक्षण प्रयोगशालामा गरिएको PCR परीक्षणमा 2 जनाको नमुना शङ्कास्पद देखिएको भरतपुर अस्पतालले जनाएको छ। बुधबार र्यापिड डायग्नोस्टिक टेस्टका क्रममा एक महिलाको शङ्कास्पद नतिजा आएको थियो। उनी र उनका 2 छोरालाई सोही दिन भरतपुर अस्पतालको आइसोलेसनमा राखिएको थियो। उनीहरूमध्ये आमा र एउटा छोराको नमुना पोजिटिभ आएको भक्तपुर अस्पतालले जनाएको छ। उनीहरूलाई अहिले पनि भरतपुर अस्पतालको आइसोलेसनमा राखिएको छ। चैत्र 5 गते उनीहरू बेलायतबाट हङकङ हुँदै आएका हुन्। निजहरू राप्ती नगरपालिकाका बासिन्दा भएको स्वास्थ्य कार्यालय चितवनले जानकारी दिएको छ। Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates. द्रुत परीक्षण किटको प्रयोग गरी भारत तथा तेस्रो मुलुकबाट आएका व्यक्तिहरूमा कोरोना भाइरस कोभिड-19 संक्रमण परीक्षण सुरु भएसँगै बागमती प्रदेशमा 12 जनामा पोजिटिभ देखिएको छ। द्रुत परीक्षण किट अर्थात् र्यापिड डायग्नोस्टिक टेस्ट RDT-बाट कोरोना भाइरसको एन्टिबडी परीक्षण गर्दा बागमती प्रदेशको मकवानपुरमा 4 जनासहित 12 जनामा पोजिटिभ रिपोर्ट आएको हो। मकवानपुरका हेटौँडा उपमहानगरपालिका क्षेत्रमा बिहिबार RDT फिटबाट 50 परीक्षण गरिएकोमा 4 जनाको रिपोर्ट पोजिटिभ भेटिएको छ। RDT पोजिटिभ रिपोर्ट आएकाहरूलाई हेटौँडा अस्पतालको आइसोलेसन कक्षमा राखिएको हेटौँडा उपमहानगरपालिकाका स्वास्थ्य संयोजक सुरेन्द्र कार्कीले जानकारी दिएका छन्। उनले भने RDT पोजिटिभ रिपोर्ट भेटिएकाहरूको स्वाब सङ्कलन गरिएको छ। PCR विधिबाट किटजन्य रोग अनुसन्धान तथा तालिम केन्द्र स्थित कोरोना प्रयोगशालामा परीक्षणपछि कोरोना भाइरस लाग्ने नलाग्ने एकीकरण हुन्छ। हेटौँडा 15 मा 9 जना र हेटौँडा 4 स्थित वासुदेव सभागृहमा 40 जनाको RDT परीक्षण भएको र भारत घर भई हाल हेटौँडा 4 मा बस्दै आएका महिला, भारत गएर फर्किएका हेटौँडा 2 का 67 वर्षीय पुरुष, भारतबाट फर्किएका हेटौँडा 5 का 24 वर्षीय पुरुष र साउदी अरबबाट फर्किएका 32 वर्षीय पुरुषमा RDT पोजिटिभ देखिएको हो। यस्तै RDT-बाट कोरोना भाइरसको एन्टिबडी परीक्षण गर्दा मकवानपुर बाहेक प्रदेशका जिल्लाहरूमा 8 जनामा पोजिटिभ रिपोर्ट आएको छ। बागमती प्रदेशको सामाजिक विकास मन्त्रालयका अनुसार RDT-बाट परीक्षण गर्दा बिहिबार थप 1 जनामा पोजिटिभ पाइएको छ। मन्त्रालयका प्रवक्ता एवं बागमती प्रदेश अस्पताल विकास तथा चिकित्सा सेवा निर्देशनालयका निर्देशक डाक्टर पुरुषोत्तम राज सेडाईले 994 जनामा RDT-बाट जाँच भएकोमा काठमाडौँ जिल्लामा 31 वर्षीय महिलामा पोजिटिभ देखिएको बताएका छन्। उनले भने इटालीबाट फर्किएका बुढा नीलकण्ठ नगरपालिकाका ती महिलाको PCR विधिबाट परीक्षण हुने क्रममा रहेको छ। कोरोना भाइरसका शङ्कास्पद बिरामीहरूको RDT परीक्षण गर्दा धादिङ, चितवन, काठमाडौँ र काभ्रेपलाञ्चोक जिल्लामा गरिएको छ र 6 जनामा पोजिटिभ पाइएको छ। हालसम्म बागमती प्रदेशका विभिन्न जिल्लामा गरी RDT परीक्षण 2254 जनामा गरिएकोमा पोजिटिभ भेटिएकोमा 8 जनामध्ये 2 जनाको स्वाब PCR विधिबाट परीक्षण गर्दा पोजिटिभ पाइएको जनाइएको छ। यो खबर हामीले
गोर्खापत्र अनलाइनबाट साबर गरेका हौँ। Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates. रुसी राष्ट्रपति भ्लादिमिर पुटिन र चिनिया राष्ट्रपति सी जिनपिङ बीच टेलिफोन वार्ता भएको छ। दुई देशबीच नेताबीच कोरोना भाइरसको महामारी विरुद्धको लडाईँबारे कुराकानी भएको बताइएको छ। चिनिया राष्ट्रिय टेलिभिजनले दुई नेताबीच आपसी सहयोगका बारेमा कुराकानी भएको जनाएको छ। दुई नेताबीचको कुराकानीमा चिनिया राष्ट्रपति सी जिनपिङले चीन र रुसले संयुक्त रूपमा कोरोना भाइरसको महामारीलाई राजनीतिकरण गर्ने विषयको विरोध गर्नुपर्नेमा जोड दिएको भनिएको छ। चिनिया टेलिभिजनका अनुसार सी जिनपिङले महामारीको राजनीतिकरणले अन्तर्राष्ट्रिय सहयोगलाई फाइदा नपुग्ने बताएको उल्लेख छ। पछिल्लो समय कोरोना संक्रमणको महामारीको विषयमा अमेरिका र चीनबीच विवाद चलिँदै आएको छ। यसैबीच पुटिन र सी जिनपिङ बीच भएको कुराकानीले महत्त्वपूर्ण सन्देश प्रवाह गरेको बुझिएको छ। Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates. कोरोना महामारीबाट विश्वमै सबैभन्दा बढी पीडित अमेरिकाले आफ्नो देशमा संक्रमण र मृत्यु लगातार बढिरहेको भए पनि लकडाउन चाँडै खोल्ने घोषणा गरेको छ। वर्ल्डोमिटरको ताजा तथ्याङ्क नेपाली समयअनुसार शुक्रबार बिहान 36 बजे अनुसार अमेरिकामा कोरोना भाइरसबाट विश्वमै सबैभन्दा बढी 6,77,549 जना सङ्क्रमित भइसकेका छन् भने 34,614 जनाको मृत्यु भइसकेको छ। कोरोना महामारी फैलिन नदिन लागू गरिएको लकडाउनका नियम अन्त्य गरेर चाँडै देशलाई सामान्य अवस्थामा ल्याउने योजना अमेरिकाले सार्वजनिक गरेको छ। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले व्हाइट हाउस कोरोना भाइरस टास्क फोर्सको नियमित ब्रिफिङका क्रममा बिहिबार लकडाउन चाँडै अन्त्य गर्ने घोषणा गरेका हुन्। अहिले अमेरिकाका अधिकतर राज्यमा मानिसलाई घरबाट निस्किन दिइएको छैन। कोरोना भाइरस विरुद्ध सबै अमेरिकी एक भएर लागेको र रोकथामका उपायहरू अवस्था अति खराब हुनबाट रोकेको भन्दै ट्रम्पले लकडाउन दीर्घकालीन उपाय नरहेको बताएका छन्। सामान्य गतिविधि पुनः सञ्चालन गर्ने सम्बन्धी योजना पनि सार्वजनिक गर्दै उनले हरेक राज्यको अवस्था फरक रहेकाले केही राज्यको लकडाउन चाँडै अन्त्य हुने र केहीको भने अझै समय लाग्ने सङ्केत गरेका छन्। यो हप्ताको सुरुमा ट्रम्पले लकडाउन अन्त्य गर्ने अन्तिम अधिकारी गभर्नरसँग नभएर आफूसँग रहेको बताएका थिए। ट्रम्प प्रशासनले लकडाउन खोल्न 3 चरणको योजना सार्वजनिक गरेको छ। पहिलो चरणमा भौतिक दूरी कायम गर्ने, 10 जना भन्दा बढीको समूह नबनाउने, अनावश्यक यात्रा नगर्ने योजना छन्। दोस्रो चरणमा जोखिममा रहेका व्यक्ति पहिलो चरणमा जस्तै भौतिक दूरी कायम गर्ने तथा 50 जना भन्दा बढीको भिड नगर्ने नियम राखिएका छन्। नयाँ सामान्य भनिएको तेस्रो चरणमा जोखिमयुक्त व्यक्ति पनि सामाजिक गतिविधिमा सामेल हुन पाउने तर उनीहरूले भौतिक दूरी भने कायम राख्नुपर्ने ट्रम्प प्रशासनले उल्लेख गरेको छ। Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates. कतारमा रहेका सयौं नेपाली कामदारलाई त्यहाँका कम्पनीले स्वेच्छाचारी ढङ्गमा निष्कासन गरिदिएको खुलासा भएको छ। उनीहरूलाई कोरोना भाइरसको परीक्षण गर्न भन्दै कतारी अधिकारीहरूले नियन्त्रणमा लिई निष्कासन गरिएको थियो। एम्नेस्टी इन्टरनेसनल यसबारे रिपोर्ट सार्वजनिक गरेको छ, जहाँ उक्त संस्थाले केही नेपाली कामदारको अन्तर्वार्ता लिँदा उनीहरू आफूहरू पक्राउ परेको र हिरासतमा पुगेको बताएका छन्। परीक्षणका लागि भनेर लगिए पनि उनीहरूलाई हिरासतमा लगिएको ती कामदारले एम्नेस्टी इन्टरनेसनलसँग बताएका छन्। कतिपय कामदारलाई त आवासबाटै पक्राउ गरिएको थियो। त्यस क्रममा उनीहरूको साथबाट मोबाइल र कागजात समेत जफत गरिएको उनीहरूले बताएका थिए। साथै फोटो खिचेर औँठाछाप समेत लिन लगाइएको थियो। भिडभाडसहित कामदारलाई हिरासतमा थुनिएको पनि बताइएको छ।
एमरेस्ट्रीले 20 नेपाली कामदारको अन्तर्वार्ता लिएको थियो, जहाँ उनीहरूले आफूहरूमाथि अमानवीय व्यवहार भएको गुनासो गरेका छन्। उनीहरूलाई विभिन्न मितिमा अधिकारीहरूले निष्कासन गरेका थिए। केहीले भने आफूलाई एयरपोर्टमा पुगेपछि मात्रै निष्कासन भएको जानकारी पाएको बताए। यस्तै हुँदा उजुरी समेत दिन नपाएको उनीहरूको भनाइ छ। कतारी अधिकारीहरूले भने औद्योगिक क्षेत्रमा नेपाली कामदारहरूले गैरकानुनी तथा अनैतिक गतिविधिमा संलग्न भएकोले निष्कासन गरिएको प्रतिक्रिया दिएका छन्। तर एमरेस्टीको रिपोर्ट अनुसार ती कामदारलाई अधिकारीहरूले आपराधिक गतिविधिमा संलग्न भएको कुनै आरोप लगाएको पाइएको छैन। Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates. खाडी राष्ट्रमा कोरोना भाइरसको संक्रमण बढेपछि ती मुलुकले फरक फरक निर्णय लिइरहँदा कामदार पठाउने नेपाल जस्ता मुलुकको नेतृत्व अन्योलमा परेका छन्। करिब 3 लाख नेपाली रहेका युनाइटेड अरब इमिरेट्स युएई र 60,000 भन्दा बढी नेपाली कामदार रहेको कुवेतको घोषणाले नेपाल मात्र होइन अन्य मुलुक पनि समस्यामा परेका हुन्। साउदी अरेबिया, कतर, युएई, बहराइन, ओमान र कुवेतमा यति बेला करिब 20,000 संक्रमित रहेको तथ्याङ्क आइरहँदा उनीहरू आफ्ना नागरिकको सुरक्षाका लागि अनेक निर्णय लिन थालेका छन्। यस्तो निर्णयले कैयन नेपालीले रोजगारी गुमाएका छन्। विदामा रहेकाहरू घर फर्कन पाएका छैनन्। घुम्न पुगेकाहरू त्यहीँ अड्किएका छन्। अधिकांश कम्पनी बन्द भएकाले नेपालीहरू कोठामै बसिरहेको र कतिपयले त जागिर समेत गुमेकाले हातमुख जोड्न गाह्रो भएको छ। रोजगारी गुमाएका विदेशी नागरिक छिट्टै आफ्नो मुलुक फर्किउन् भन्ने खुला धारणा युएईले बाहिर ल्याए पनि अन्य मुलुकले त्यसलाई पछ्याउने भएकाले यसमा सरकारले व्यवस्थापनको बाटो तय गर्न आवश्यक देखिन्छ। युएईले बेरोजगार भएर घर फर्कन चाहने आफ्ना नागरिकहरूलाई फिर्ता लैजान कामदार पठाउने मुलुकलाई आग्रह गरेको छ। त्यहाँ रहेका नेपाली पनि स्वदेश फर्किन पाऊँ भनिरहेका छन्। युएई सरकारको निर्णय सञ्चार माध्यममा आएपछि सरकार अन्योलमा परेको आजको अन्नपूर्ण पोस्टमा खबर रहेको छ। अधिकांश कम्पनी बन्द भएकाले नेपालीहरू कोठामै बसिरहेको र कतिपयले त जागिर समेत गुमेकाले हातमुख जोड्न गाह्रो भएको छ। रोजगारी गुमाएका विदेशी नागरिक छिट्टै आफ्ना मुलुक फर्किउन् भन्ने खुला धारणा युएईले बाहिर ल्याए पनि अन्य मुलुकले त्यसलाई पछ्याउने भएकाले यसमा सरकारले व्यवस्थापनको बाटो तय गर्न आवश्यक देखिन्छ। युएईले बेरोजगार भएका र घर फर्कन चाहने आफ्ना नागरिकलाई फिर्ता लैजान कामदार पठाउने मुलुकलाई आग्रह गरेको छ। तर त्यहाँ रहेका नेपाली पनि स्वदेश फर्कन पाऊँ भनिरहेका छन्। युएई सरकारको निर्णय सञ्चार माध्यममा आएपछि सरकार अन्योलमा परेको छ। यद्यपि सरकारलाई भने कूटनीतिक च्यानल मार्फत त्यो प्रकारको कुनै जानकारी नआएको परराष्ट्र मन्त्रालयले जनाएको छ। हामी हाम्रा नागरिकबारे गम्भीर छौँ, छलफल भइरहेका छन्। सरकार प्रमुख र परराष्ट्र मन्त्रीले पनि सम्बन्धित मुलुकमा कुरा गरिरहनु भएको छ। परराष्ट्रका प्रवक्ता भरत राज पौडेलले भने युएई सरकारको निर्णयबारे हामीलाई पत्रचार भएको छैन। यसबारे बुझ्ने काम भइरहेको छ। खाडीमा सबैभन्दा बढी नेपाली साउदी अरेबिया छन्, त्यसपछि कतार, युएई, कुवेत, बहराइन र ओमानमा छन्। त्यसबाहेक पश्चिम एसियामा अन्य दूतावास इजिप्ट अन्तर्गत नै 18 मुलुक, लेबनान, जोर्डन, अफ्रिकी मुलुक छन्। ती सबै मुलुकमा नेपाली कामदारहरू कोरोना संक्रमित रहेका छन्। त्यहाँ पनि सबै मुलुकमा 40,000 हाराहारीमा नेपाली छन्। त्यस्तै इजरायलमा पनि 3,500 नेपाली छन् भने उनीहरू वृद्धहरूलाई स्याहार सुसार गर्छन्, जसकारण जोखिम उत्तिकै छ। इजरायलले साइप्रस समेत हेर्ने हुनाले साइप्रसका नेपाली पनि स्वदेश फर्कन खोजेका छन्। नेपालले उनीहरूलाई त्यहाँको सरकारसँग समन्वय गरेर व्यवस्थित ढङ्गले राख्न नसक्ने र फर्किन पनि नदिने अवस्था आए ती नेपाली राज्यविहीन झैँ अनुभव गर्ने अधिकारी बताउँछन्। पश्चिमी एसियाका सबै मुलुकमा करिब 15 लाख नेपाली छन्। ती सबैमा करिब 100 नेपाली संक्रमित भइसकेका छन्। यसैबीच सर्वोच्च अदालतले पनि जोखिममा रहेका नेपालीलाई उद्धार गर्न अन्तरिम आदेश दिएको छ। वैदेशिक रोजगारीमा रहेर अत्यन्तै जोखिममा रहेका नेपाली नागरिकको अनियन्त्रित र अव्यवस्थित नेपाल प्रवेशबाट हुने थप जोखिमबाट संरक्षण गर्न नागरिकको व्यक्तिगत अधिकार तथा बहुसंख्यक जनताको जीवन, स्वास्थ्य र सुरक्षाको हितलाई समेत सन्तुलित तरिकाले संरक्षण गर्नुपर्छ। आदेशमा भनिएको छ, सूक्ष्म, गम्भीर एवं संवेदनशील तरिकाले बिना विभेद भाव
बिना स्वेच्छाचारी विवेकपूर्ण तरिकाले नियम र नियन्त्रणको शर्त बन्देजसहित फिर्ता ल्याउने उद्धारका लागि आवश्यक प्रशासनिक आर्थिक व्यवस्थापकीय पहल गर्न सर्वोच्चले अन्तरिम आदेश जारी गरेको छ। कतिपय मुलुकले घरमा काम गर्न राखेका नेपालीलाई विद्यालय वा अन्य सार्वजनिक स्थानमा राख्न थालिसकेका छन्। केहीलाई कामबाट निकालेर घर जान भनिसकेको छ। केहीलाई आधा पारिश्रमिक दिएर त्यसै राखिएको छ। ती मुलुक हेर्ने दूतावास प्रतिनिधि पनि अलमलमा छन्। बाहिर भेट्न जान सहज छैन, उनीहरूलाई पनि टेलिफोनमा सबै काम सहज हुँदैन। प्रयास गर्दा पनि दूतावास अधिकारीहरू नेपालीको प्रत्यक्ष सम्पर्कमा पुग्न सकेका छैनन्। नेपालले सम्पर्क गरेर दुःख पोख्दा पनि निश्चित दायरा रहेको भन्दै सुरक्षित रहने आश्वासन बाहेक अरू पाउन सकेका छैनन्। इजिप्ट, कतार, साउदी, ओमनमा खासै अलमल नदेखिए पनि इजरायल, युएई, कुवेत र बहराइनमा अलमल देखिएकाले यसो गर त्यसो गर भनेर परराष्ट्रका अधिकारीहरूले निर्देशन दिइरहेका छन्। युएईले आफ्ना नागरिकता फिर्ता लैजान गरेको आग्रह व्यवस्था गरेको खण्डमा श्रम सम्झौता रद्द गर्ने र ती मुलुकलाई वैदेशिक रोजगारीको कालो सूचीमा राख्ने निर्णय नै सरकारले झन गम्भीर बनाएको छ। कुवेतले भने अवैध नेपाली लगातार विदेशलाई यो समयमा फर्कन चाहेमा सहज ढङ्गले जान दिने सूचना जारी गरेपछि त्यहाँका नेपाली स्वदेश फर्कन खोजेका छन्। यी दुई सरकारले लिएको निर्णयबारे नेतृत्व तहमा खासै छलफल भएको छैन। हामी अध्ययन गर्दैछौँ, छलफलमै छौँ, परराष्ट्र अधिकारीले भने। नेतृत्वले कूटनीतिक पत्र नआएको भने पनि उनीहरूको धारणा सार्वजनिक भएकाले निर्दो मुलुक नै समस्यामा पर्ने हो। त्यहाँ भारतीय नागरिक धेरै भए पनि उसले आफ्ना नागरिक अहिले फिर्ता गर्न नसक्ने जानकारी दिइसकेको छ। यो विषयमा युएईका राजदूत कृष्णप्रसाद ढकालसँग जिज्ञासा राख्दा उनले कुनै जवाफ दिएनन्। यद्यपि उनले परराष्ट्रमा पठाएको जानकारीमा भने आफूहरूसँग नेपाली नियमित सम्पर्कमा रहने र बुझ्ने काम भइरहेको जनाएका छन्। ढकालले 11 जनाको जानकारी पठाए पनि 40 भन्दा बढी नेपाली सङ्क्रमित भएको गैर आवासीय नेपालीले जनाएका छन्। त्यस्तै बहराइनमा 22, कुवेतमा 11 र साउदीमा 5 जना नेपाली सङ्क्रमित भएको जानकारी परराष्ट्रले पाएको छ। कतिपय नेपालीले उपचारमा हेलच्याक्राइ भएको गुनासो पनि पठाएका छन्। परराष्ट्र मन्त्री प्रदीप ग्यावालीले युरोपेली मुलुकका नेपालीबारे जानकारी लिएका छन्। उनले बिहिबार नेपाली राजदूतहरूसँग टेलिफोन सम्पर्क गरी कोरोना सङ्क्रमणले पारेको प्रभाव र दूतावासले खेल्नुपर्ने भूमिकाबारे छुट्टै छलफल गरेका छन्। नेपालीहरूलाई भिसा वा अन्य कुनै समस्या भए तत्काल त्यसबारे ध्यान दिन ग्यावालीले निर्देशन दिएको परराष्ट्रले जनाएको छ। उनले राष्ट्रसङ्घीय नियोग, जेनेभा, बेल्जियम, फ्रान्स, जर्मनी, डेनमार्क, रसिया, अस्ट्रेलिया, बेलायत र स्पेनका साथै अस्ट्रेलिया र थाइल्यान्डका राजदूतहरूसँग टेलिफोन संवाद गरेका हुन्। नेपालीको गुनासो सम्बोधन गर्न जति बेला भए पनि हटलाइन तयार रहन भनेका छन्। यसैबीच भिसा लिइसकेका तर कोरोना सङ्क्रमणले नेपाल आउन नसकेका विदेशीको भिसा थपिने भएको छ। जनवरी 1 तारिकदेखि मार्च 1 भित्र भिसा लिइसकेकाहरूको म्याद 6 महिना थपेर प्रवेश गर्न दिने सरकारले निर्णय गरेको छ।